मान्य सदस्यहरू उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राखिदिनु हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री गोकर्णराज विष्ट। सामान्य सभामुख महोदय, समय 7 मिनेट। सामान्य सभामुख महोदय, खान नपाउने विपन्न परिवारलाई काम गरेर खान पाउने अवसरको रूपमा, सामाजिक न्यायको रूपमा विगत 2 वर्षदेखि सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम आर्थिक वर्ष 77-78 को लागि यसपछि मान्य श्री यादव कम्तीमा 100 दिन रोजगारी दिने हिसाबले 2 लाख व्यक्तिलाई रोजगारी दिने गरी बजेट विनियोजन भएको छ। विभिन्न मन्त्रालयका विभिन्न शीर्षकहरू अन्तर्गत थप केही लाख रोजगारी सिर्जना गर्ने गरी बजेटले व्यवस्था गरेको छ। रोजगारी यो वर्ष तुलनात्मक हिसाबले अलि ज्यादा प्राथमिकतामा परेको छ, यसकारण यो ज्यादै सकारात्मक छ। तर केन्द्र, प्रदेश र स्थानीय तह विभिन्न मन्त्रालयहरूको बीचमा प्रभावकारी समन्वय हुन सकेन भने अपेक्षाकृत परिणाम आउन सक्दैन। यसतर्फ सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। कामको संसारमा देखा परेका नयाँ चुनौतीहरू, प्रवृत्तिको विकास सँगसँगै काम गरिरहेको जनशक्तिलाई सामूहिक बनाउनको लागि दक्ष, थप दक्ष र पुनर्दक्ष बनाउने सन्दर्भमा यदि हामीले गम्भीरता साथ सोच बनाउन सकेनौँ भने काम गरिरहेको जनशक्ति रोजगारीबाट बाहिरिने एकातिर खतरा छ, अर्कोतिर हरेक वर्ष श्रम बजारमा आउने नयाँ जनशक्तिले काम नपाउँदा देखा पर्ने बेरोजगारीको अवस्था त भयावह छँदैछ। श्रम बजारको माग र आपूर्ति जनशक्तिको बीचमा, काम र जनशक्तिको बीचमा तारतम्यता हुन नसक्दा हुने बेरोजगारीको अवस्था पनि त्यत्तिकै गम्भीर बनिरहेको छ। यस्तो अवस्थामा सरकारले सिपयुक्त जनशक्ति उत्पादनको लागि बजेट त विनियोजन गरेको छ, तर त्यसलाई समन्वय गरेर आजको सन्दर्भमा देशभित्र र बाहिर प्रतिस्पर्धा गर्न सक्ने गरी जनशक्ति उत्पादनमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। एकातिर रोजगारी स्वयंमा चुनौतीको विषय त छँदै थियो, तर त्यसमा पनि कोभिड-19 को प्रभावले विश्वव्यापी रूपमा रोजगारीमा ठुलो चुनौती देखा परेको छ, ठुलो सङ्कट देखा परेको छ। विश्व श्रम सङ्गठनले यही 2020 मे 27 मा कामको संसारमा देखा पर्ने चुनौतीको सन्दर्भमा एउटा विश्लेषणलाई 4थो संस्करणको रूपमा सार्वजनिक गरेको छ। त्यसले भनेको छ कि यति बेला 30 करोड 50 लाख जनशक्ति कामबाट सम्पूर्ण हिसाबले बाहिरिएको छ। सन् 2020 को मध्यसम्म अर्थात् यही आउँदो असारसम्म यो अवस्था अझ गम्भीर र भयावह बन्ने देखिएको छ। यसैगरी नेपालको सन्दर्भमा पनि एउटा अनुमान गरिएको छ कि 16 लाखदेखि 20 लाखसम्म रोजगारीबाट व्यक्तिहरू बाहिरिने खतरालाई अनुमान गरिएको छ। एकातिर नयाँ आउने श्रमशक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यसकारण यो चुनौतीको गम्भीरतालाई अझ उचाइबाट सम्बोधन गर्ने गरी कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यो सवालमा अझ गम्भीरता साथ ध्यान दिन जरुरी छ। कृषि उत्पादनमा रोजगारीका पर्याप्त सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले
उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले अझ धेरै जोड दिनु जरुरी छ। सभामुख महोदय, यदि हामीले हाम्रो देशको उत्पादनलाई प्रोत्साहित गर्न सकेनौँ, उत्पादनलाई संरक्षण दिन सकेनौँ भने न देशको राष्ट्रिय अर्थतन्त्रलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, न रोजगारीका अवसरहरू सिर्जनाको कुनै सम्भावना रहन्छ। यसकारण यो तर्फ गम्भीरता साथ अझ हामी काम गर्न जरुरी छ, परिणाममूलक ढङ्गले काम गर्न जरुरी छ। यसै गरी सभामुख महोदय, आज दुनियाँका धेरै विकसित देशहरूले जुन प्रकारले आर्थिक समृद्धि प्राप्त गरेका छन्, जनसाङ्ख्यिक लाभको पर्याप्त सदुपयोग गरेका छन्, तर आज दुर्भाग्यवश भन्न चाहन्छु 1992 देखि हामी जनसाङ्ख्यिक लाभको अवस्थामा प्रवेश गऱ्यौँ, तर करिब झन्डै 28 वर्ष हामीले यत्तिकै व्यतीत गऱ्यौँ। अब जनसाङ्ख्यिक लाभ प्राप्त गर्ने अवधि हामीसँग मात्रै 34 वर्ष बाँकी छ। आज दुनियाँका धेरै देशहरूले जुन प्रकारले जनसाङ्ख्यिक लाभको प्रयोग गरे, हामीले त्यो ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ। सन् 2028 एउटा मार्च 2017 योजना आयोग र युनिसेफले एउटा संयुक्त अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यो प्रतिवेदनले भनेको छ सन् 2028 नेपाल एजिङ सोसाइटीमा प्रवेश गर्छ, सन् 2054 नेपाल एजेड सोसाइटीमा प्रवेश गर्छ। अब यस्तो अवस्थामा हामीले जनसाङ्ख्यिक लाभबाट भरपुर उपयोग गरेर फाइदा लिने अवस्था ज्यादै कम छ। संसारमा एजिङ सोसाइटीमा प्रवेश गरेर एजेड सोसाइटीसम्म यो सङ्क्रमणको अवधि फ्रान्सले 115 वर्ष प्राप्त गरेको थियो, स्विडेनले 85 वर्ष प्राप्त गरेको थियो, तर नेपालले मात्रै 26 वर्ष प्राप्त गर्दैछ। नेपाल द्रुत गतिमा यो सङ्क्रमण पार गर्दैछ। यदि ठिक ढङ्गले हामीले यो अवसरलाई प्रयोग गर्न सकेनौँ भने केवल वार्षिक बजेट मात्र होइन, वार्षिक कार्यक्रम मात्र होइन, हामीले दीर्घकालीन सोच, आवधिक योजना, वार्षिक बजेट र कार्यक्रमलाई समन्वय गरेर यो जनसाङ्ख्यिक लाभलाई भरपुर देशको विकासमा आर्थिक समृद्धिमा प्रयोग गर्न सकेनौँ भने एउटा यस्तो भयावहपूर्ण अवस्था आउनेछ। सभामुख महोदय, 2060 सम्म आइपुग्दा आज हामीलाई जनसाङ्ख्यिक लाभ छ। प्रत्येक उत्पादनशील जनशक्ति 11 बराबर एकजना आश्रित व्यक्ति परिरहेको छ, तर अबको 40 वर्ष पछाडि 3.8 उत्पादनशील जनशक्तिको भागमा एउटा आश्रित व्यक्ति पर्नेछ र अबको 80 वर्ष पछाडि सन् 2100मा 1.6% अर्थात् एउटा उत्पादनशील व्यक्तिको भागमा एउटा आश्रित व्यक्ति पर्ने अवस्था अनुमान गरिएको छ। यदि हामीले जनसाङ्ख्यिक लाभलाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दै हामी वृद्ध समाजमा, वृद्ध नागरिक समाजमा प्रवेश गऱ्यौँ भने देशको अवस्था के होला? एकातिर हामी आर्थिक हिसाबले समृद्ध हुन सकेनौँ भने बाहिरी श्रमशक्तिलाई पनि हामीले प्रयोग गर्न सक्दैनौँ। अर्कोतिर नेपालको जनशक्ति एक उत्पादनशील जनशक्ति बराबर एक आश्रित जनशक्तिको अवस्था विद्यमान रह्यो भने देशको विकासको अवस्था कता जाला? यसकारण यसलाई एकातिर गम्भीरता साथ हामीले ध्यान दिनुपर्ने जरुरी छ भने अर्कोतिर सभामुख महोदय, आज वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू जो अलपत्र परेका छन्, ती अलपत्र परेका व्यक्तिहरूलाई देशमा भित्राउने, रोजगारदाता र गन्तव्य मुलुकलाई उद्धारको लागि जिम्मेवार बनाउने, यदि त्यो नभएको अवस्थामा पनि सरकारले उनीहरूलाई उद्धार गरेर उनीहरूलाई देशभित्र ल्याउने सन्दर्भमा गम्भीरता साथ ध्यान दिन जरुरी छ। यसै गरी श्रमिकहरूको जीवन अत्यन्त गम्भीर र अत्यन्त जोखिमपूर्ण छ। 38% श्रमिकहरू जसले सबभन्दा धेरै घन्टा काम गर्ने गर्छन्, आज ती 38% श्रमिकहरू सबभन्दा बेसी गरिब छन्। आज यो विडम्बनापूर्ण अवस्थालाई सुल्टो बनाउनको लागि सामाजिक न्यायमूलक कार्यक्रम ल्याउन जरुरी छ। समतामूलक समाज निर्माणको लागि कम्तीमा आधारभूत तहलाई माथि उठाउनको लागि त्यो सोचका आधारमा हामी अगाडि बढ्न जरुरी छ। यस दिशामा हाम्रा कामहरू गम्भीरता साथ अगाडि बढ्नेछन् भन्ने अपेक्षा राख्न चाहन्छु र योगदानमा आधारित